सम्मानीय सभामुख महोदय, 2075-76 साल में सरकार को नीति कार्यक्रम प्रस्तुत भएको थियो। त्यो नीति र कार्यक्रम एउटा कबुलनामा को रूप में प्रस्तुत भएको थियो र अहिले सरकारबाट नीति र कार्यक्रम जुन प्रस्तुत भएको छ त्यो नीति र कार्यक्रम एउटा बेवफाई को सन्देश दस्तावेज भन्न पुगेको छ। यसै सिलसिलामा एउटा शायरले के भन्नु भएको थियो, युही कोही बेवफा नहीं होता, युही कोई बेवफा नहीं होता, कुछ न कुछ मजबूरियां रही होगी। अब कि मजबूरी छ तो सरकारलाई नै थाहा होला। अब यहांसम 191 बुदामा सरकारले के भन्नुभएको छ भने यो देशमा साइकोलॉजिकल प्रोवर्टी छ, मनोवैज्ञानिक गरिबी छ। अब यो भन्दा जुन यथार्थलाई स्वीकार गर्न सकिदैन, जबकि सरकारले भन्नुभएको थियो कि यो देशको तस्वीर पनि बदलन्छु र नेपाली जनताको तकदीर पनि बदलन्छु र यो देशमा यथार्थको प्रोवर्टी रहेनछ र यथार्थमा गरिबी रहेनछ, मनोवैज्ञानिक गरिबी छ। अब यो भन्दा नेपालको गरिब जनतासँग मजाक के हुन सक्छ, यो गरिब जनतासँग धोखाधड़ी के हुन सक्छ सभामुख महोदय? त्यसैलाई त्यसैले यो दस्तावेजलाई, यो नीति र कार्यक्रमलाई बेवफाको दस्तावेज भन्न सकिदैन भने अरु के भन्न सकिन्छ? त्यस्तै अर्को कुरा सभामुख महोदय, यो देशमा सीमाको रक्षा गर्छ आर्मीले, आर्मीको हस्पिटल छ, पुलिसको हस्पिटल छ, निजामती कर्मचारीको हस्पिटल छ। यो राम्रो कुरा हो, राम्रो पक्ष हो, तर सिङ्गो लोकतान्त्रिक मूल्य र मान्यतालाई, सिङ्गो लोकतन्त्र को रक्षा र सिङ्गो लोकतन्त्र को जगेर्ना, लोकतन्त्र को मूल्य र मान्यता को जगेर्ना पत्रकार को कलम को ताकतले हुन्छ र देशलाई अधिनायक बाट जगेर्ना लोक पत्रकार को कलम को ताकत ले हुन्छ। त्यसैले म भन्छु कि पत्रकारहरू, पत्रकार साथीहरूको लागि पनि छुट्टै एउटा हस्पिटल को निर्माण हुनु पर्दछ भन्ने मेरो मान्यता छ। अर्को कुरा, यो देशमा नौजवान को मुद्दा र किसान को मुद्दा एज इट इज छ, यथावत छ। सभामुख महोदय, नौजवानको बेरोजगारी, नौजवानहरूको एउटा सोच के थियो भन्ने हामीहरूसँग पनि एउटा राम्रो रोजगार हुन्छ, आफ्नो परिवारलाई पालन पोषण गर्छु, त्यो रोजगार नौजवानहरूको रोजगारको सोचले उहाँको नौजवानी एउटा बुढापामा तब्दील भएको छ, बदलिएको छ, बुढापामा बदलिएको छ। यसको जिम्मेवारी सरकारको हो कि होइन सभामुख महोदय? यो जिम्मेवारीबाट सरकार पछिन सक्दैन। मलाई एउटा कुरा थाहा छ सभामुख महोदय, यो कुरा म भन्न चाहन्छु कि चाइना, जापान, दक्षिण कोरिया, इन्डोनेसिया यिनीहरू रिमिटेन्सबाट बनेको छ यो राष्ट्र, यो यिनीहरूको आर्थिक अवस्था मजबूत भएको छ, आज एउटा विकासशील राष्ट्रमा परिणत भएको छ। त्यस्तै आज मलाई एउटा सम्झना आयो कि भारतको प्रधानमन्त्री नरेन्द्र मोदी जब पहिलो चोटी युएनमा सम्बोधन गर्न जाँदा उहाँले एउटा स्क्वायर पिरामिड टाउन हलमा एउटा स्पीच दिनुभएको थियो। उहाँले के भन्नुभएको थियो भने कि मसँग 65% युवा छ, स्किल म्यान पावर को आधारमा, ताकतमा म सारा दुनियामा
म पठाउँछु, रेमिटेन्स ल्याउँछु र भारतको अर्थव्यवस्था हामीले बदलन्छु। तर आज 50% युवाहरूको बेरोजगारी बढेको छ, विदेश जानेहरूको युवा, राम्रो कुरा हो, राम्रो पक्ष हो। म यो भन्न चाहन्छु कि नौजवानहरूलाई देशभित्र नै रोजगार उपलब्ध गराउनु, तर जहाँ जुन देशमा 50% रिमिटेन्स कम हुन्छ त्यो देशको अनुहार, देशको चाहिँ तस्विर कसरी बदल्न सक्छ यो यकिन गर्न सकिँदैन। अर्को कुरा म सिद्ध्याउन लागे सभामुख महोदय, पानी जहाज दौडेको दौडेकै छ, पानी जहाज दौडेको दौडेकै छ, तर किसानहरूले एक थोपा पानी छैन। आज 80% आज तराईको जमिनहरू सिँचाइ मुक्त सिँचाइबाट वञ्चित भएको छ। यो अवस्थामा किसानहरूको आँखामा आँसु छ, त्यसको आँखाको आँसु सरकारले पोछ्ने किन पोछ्ने? सभामुख महोदय, प्रश्न त्यहाँ छ। त्यस कारणले सरकार यो व्यवसायको दस्तावेजलाई समर्थन गर्न सकिँदैन, त्यस कारणले यो नीति र कार्यक्रमप्रति आफ्नो असहमति व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।